नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईँलाई स्वागत छ। तपाईँलाई हामीले यस च्यानल मार्फत ब्याङ्किङ अर्थशास्त्र सम्बन्धी ब्याङ्क सम्बन्धी धेरै जानकारी दिँदै उपस्थित भएका छौँ र आज हामी तपाईँलाई सहुलियतपूर्ण कर्जाको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। धेरैजनाले सहुलियतपूर्ण कर्जाको विषयमा सोध्नुभएको थियो, सहुलियतपूर्ण कर्जा के हो र कसरी लगानी भइरहेछ, यसको माध्यमहरू के रहेका छन्, यसका प्रक्रियाहरू के रहेका छन् र कसले पाउने भन्ने विषय यहाँ पनि धेरैजनाले सोध्नुभएको थियो। यो विषयमा हामीले भिडियो बनाएर प्रस्तुत गरेका छौँ। सहुलियतपूर्ण कर्जा कृषि तथा पशुजन्य क्षेत्रको व्यवसाय प्रबन्धन गरी उत्पादन तथा एवं रोजगारी अभिवृद्धि गर्न, शिक्षित बेरोजगार युवाहरूलाई चाहिँ मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न, विदेशबाट फर्केका युवाहरूको विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउन, महिला उद्यमशील क्षमताको विकास गर्न, दलित समुदायको परम्परागत सिप र पेसालाई चाहिँ आधुनिकरण एवं प्रवर्धन गर्न गरी उद्यमशीलता विकास गर्न, आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय तथा लक्षित वर्गका चाहिँ विद्यार्थीहरूलाई उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनको लागि शैक्षिक ऋण उपलब्ध गराउन, लघु बिमा प्रिमियम अनुदान दिन तथा भूकम्प पीडितलाई निजी आवास निर्माणका लागि समेत सहुलियतपूर्ण कर्जा उपलब्धताको लागि ब्याज अनुदान गराउनका लागि चाहिँ यो कार्यविधि सहुलियतपूर्ण कर्जाको चाहिँ कार्यविधि 2075 चाहिँ लागू गरिएको छ। अब प्रक्रियाहरू के रहेका छन् भन्ने कुराहरू पनि आउँछ, होइन, योग्य को हुन्छ त कर्जाको लागि, योग्यता चाहिँ कसको छ त भनेर यहाँ उल्लेख गरिएको छ, होइन, योग्यता एवं शर्तहरू यहाँ उल्लेख गरिएको छ। यस कार्यविधि बमोजिम चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा प्राप्त गर्न स्थायी लेखा नम्बर 5 प्रमाणपत्र लिएको र कर्जा सूचना केन्द्रको कालो सूची अनुसारको कार्यवाहीमा नपरेको नेपाली नागरिकले देहाय बमोजिम न्यूनतम योग्यता एवं शर्त पुरा गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। के रहेका छन् त शर्त भन्दा, व्यावसायिक कृषि तथा पशुपालन कर्जाको लागि, अब यहाँनिर तपाईँको के छन् त व्यावसायिक कृषि तथा पशुपालन कर्जाको लागि भन्दा, व्यक्तिको हकमा 18 वर्ष उमेर पुरा भएको, 10 लाख रुपियाँभन्दा कमको सामूहिक जमानीमा कर्जाको हकमा कर्जा जमानी सम्बन्धी कागजातहरू, 10 लाख रुपियाँभन्दा बढीको कर्जाको लागि अनिवार्य रूपमा संस्था र 1 करोडभन्दा माथिको कर्जाको हकमा चाहिँ अनिवार्य कम्पनीमा दर्ता भएको हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। संस्था वा कम्पनीको हकमा चाहिँ नेपाली नागरिकको 100% सेयर स्वामित्व पनि हुनुपर्नेछ भने, उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव तर 10 लाख रुपियाँभन्दा बढी कर्जाको लागि ऋणको विस्तृत परियोजना प्रस्ताव चाहिँ हुनुपर्ने उल्लेख गरिएको छ। अब शिक्षित युवा स्वरोजगार कर्जा रहेको छ अर्को। शिक्षित युवा स्वरोजगार कर्जाको लागि चाहिँ कम्तीमा स्नातक तह उत्तीर्ण गरेको र 40 वर्ष उमेर ननाकेको हुनुपर्नेछ। विदेशी विश्वविद्यालयबाट शैक्षिक योग्यता हासिल गरेको हकमा नेपालको कुनै विश्वविद्यालयबाट चाहिँ समकक्षता सम्बन्धमा प्रकाशित सार्वजनिक सूचनामा चाहिँ निज अध्ययन गरेको विश्वविद्यालय समावेश भएको, घरेलु तथा साना उद्योग विकास कार्यालयमा सिप तथा तालिम केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायतका सरकारी निकायबाट कम्तीमा 7 दिनको चाहिँ तालिम लिएको हुनुपर्नेछ भने, उद्यम सञ्चालन वा तथा कर्जा सम्बन्धी संक्षिप्त प्रस्ताव पनि हुनुपर्नेछ, व्यवसाय प्रस्तावना पनि हुनुपर्नेछ। अर्को, विदेशबाट फर्केका युवा परियोजना कर्जा रहेको छ, त्यसमा चाहिँ श्रम स्वीकृति प्राप्त गरी वा नगरी कुनै पनि देशमा कम्तीमा 6 महिना सम्बन्धित तालिम पेसा व्यवसाय क्षेत्रमा काम गरेको स्वदेश फर्केको हुनुपर्नेछ र सोही व्यवसाय यहाँ सञ्चालन गरेको व्यक्तिले पाउनेछ त्यो चाहिँ, र पिआर ग्रिन कार्ड होल्डर व्यक्तिलाई यस्तो कर्जा प्रदान गरिने छैन भनेर यहाँ उल्लेख गरिएको छ। विदेशबाट फर्केको 3 वर्ष व्यतीत नभएको व्यक्ति हुनु पर्यो त्यसको लागि। अर्को रहेको छ महिला उद्यमशील कर्जा, यसको लागि 18 वर्ष उमेर पुरा भएको महिला र वा समूहको हकमा फरक फरक परिवारका कम्तीमा 5 जना 18 वर्ष उमेर पुरा भएका महिला हुनुपर्नेछ भने, उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव बिजनेस प्रस्तावना फारम पनि हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। दलित समुदाय व्यवसाय कर्जा रहेको छ अर्को। दलित जातजातिभित्र 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने, 18 वर्ष पुरा भएको, होइन, उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी त्यही बिजनेस प्रस्ताव व्यावसायिक प्रस्ताव पनि हुनु पर्यो, एउटा परियोजना प्रस्ताव हुनु पर्यो प्रस्ताव। अर्को भनेको समूहको हकमा चाहिँ सामूहिक जमानी सम्बन्धी कागजात पनि हुनु पर्यो। उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा रहेको छ अर्को। यसमा चाहिँ माध्यमिक शिक्षा वा सोसर उत्तीर्ण गरी 25 वर्ष उमेर ननागेको, आर्थिक रूपमा विभिन्न सीमान्तकृत समुदाय वा लक्षित वर्गका विद्यार्थी स्वदेशको कुनै कलेज र विश्वविद्यालयमा अध्ययन गर्नका लागि दिइने कर्जा रहेको छ। भूकम्प पीडितहरूको निजी आवास कर्जा रहेको छ अर्को। नेपाल सरकारले निजी आवास अनुदान दिए
बाहेक अरू संस्थागत अनुदान नपाएको हुनुपर्नेछ। राष्ट्र पुनर्निर्माण प्राविधिकरणसँग निजी आवास निर्माण गर्न सम्झौता गरी आर्थिक अभावका कारण हालसम्म आवास निर्माण कार्य सुरु गर्न नसकेको भूकम्प पीडित हुनुपर्नेछ। ऋणी वा निजको परिवारको नाममा कुनै पनि स्थानमा बस्न योग्य घर नभएको व्यक्तिलाई मात्रै कर्जा प्रदान गर्न सकिनेछ। कर्जाका प्रकार र सीमाहरूका पनि यहाँ उल्लेख गरिएको छ, कसले कति पाउने भनेर होइन। व्यावसायिक कृषि कर्जा, पशुवंशी कर्जा 5 करोड रुपियाँसम्म पाउनेछ। शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपियाँसम्म पाउनेछ। विदेशबाट फर्केका युवा परियोजना कर्जा 10 लाख रुपियाँसम्म पाउनेछ। महिला उद्यमशील कर्जा 15 लाखसम्म रुपियाँसम्म पाउनेछ। दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपियाँसम्म। उच्च प्राविधिक शिक्षा भनेको शिक्षाको लागि कर्जा भनेको 5 लाख रुपियाँसम्म। भूकम्प पीडितको निजी आवास कर्जा भनेको 3 लाख रुपियाँसम्म पाउनेछ। हामीले प्रस्तुत गरेको भिडियोले तपाईँलाई सहुलियतपूर्ण कर्जा बुझ्नको लागि धेरै उपयोगी भयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। यसका कति रकम पाउने, यसको सीमा, कर्जा रकमको सीमा उल्लेख गर्यौँ र कर्जा सम्बन्धी के प्रक्रियाहरू रहेका छन्, कुन कुन डकुमेन्ट आवश्यक छ भनेर तपाईँले बुझ्नुभयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। कुनै विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।